सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। ल साथीहरु, तपाईले फोटोशप या एडोब प्रिमियर प्रो र कुनै पनि एडोबको प्रोडक्टलाई युज गर्नु भएको होला। चाहे तपाईले फोटोशप फोटो एडिट गर्नलाई युज गर्नुहुन्छ या अथवा युट्युबर हुनुहुन्छ भने युट्युबको थम्बनेल बनाउनको लागि युज गर्नुहुन्छ होला। र तपाईले युज गर्ने क्रममा कुनै कारणवश फोटोशपको जो डिफल्ट टुल्सहरु चाहिँ डिलिट भयो अथवा यताको उता सर्यो भने तपाईले कसरी त्यसलाई फ्याक्ट्री रिस्टोर गर्न सक्नुहुन्छ भनेर म आज यो भिडियोमा तपाईलाई देखाउन गइरहेको छु। ल साथीहरु, म हुँ पुकार महर्जन टेक्निकल पुकार टेक च्यानलबाट। आज म यो भिडियोमा तपाईलाई कुनै पनि एडोबको प्रोडक्ट अथवा फोटोशप प्रिमियर प्रो एडोब एडिसन कुनै पनि प्रोडक्टमा त्यहाँ भित्र भएको वर्क स्पेसहरु यताउति डिलिट भयो अथवा यताउति मिसप्लेस भयो भने कसरी रिस्टोर गर्न सकिन्छ भनेर म आज यो भिडियोमा कभर गर्न गइरहेको छु। र कभर गर्नुभन्दा पहिला साथीहरु, तपाईले मेरो युट्युब भिडियोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गरिदिनु होला साथीहरु। सब्स्क्राइब किन गर्नुपर्छ भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरु लिएर डेली एउटा अपलोड गरिरहेको हुन्छु। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा आउने बेल आइकनमा थिच्दिनु भयो भने मैले भिडियो अपलोड गरेको जानकारी सबभन्दा पहिला तपाईले पाउनु हुनेछ। ल अब सुरु गरौँ। ल साथीहरु, सबभन्दा पहिला सुरुमा तपाईलाई फोटोशपमै गरेर देखाउन गइरहेको छु। मैसँग फोटोशप 2018 छ। यहाँनिर तपाईले यहाँनिर मुभ टुलहरु यस्तो पेन टुल यस्तो टुलहरु हुनुपर्ने टुलहरु अहिले यहाँ डिलिट भइसकेको छ। अब तपाईलाई थाहा छैन भने कसरी त्यसलाई रिस्टोर गर्न सकिन्छ भने तपाईले चाहिँ सबभन्दा पहिला सुरु विन्डोजमा जानुस्, त्यहाँनिर वर्क स्पेस भनेर तपाईले देख्न सक्नुहुनेछ। वर्क स्पेसमा जानुस्, त्यसपछि तल आएर रिसेट एसेन्शियल्स भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले रिसेट एसेन्शियल्समा थिच्नु भने तपाईको डिलिट भएको यो सबै टुल्सहरु फेरि फिर्ता आउनेछ। यसरी तपाईले सजिलैसँग आफ्नो फोटोशपमा भएको टुल्सहरुलाई रिस्टोर गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले एडोब प्रिमियर प्रो चलाउनुहुन्छ भने एडोब प्रिमियर प्रोमा पनि तपाईले सपोज यो फाइललाई लगेर यता राखेर यसलाई यहाँबाट कता कता पुगेर तपाईको यसरी मिसप्लेस भएको छ भने तपाईले कसरी रिस्टोर गर्ने, यसमा नि सेम त्यही प्रोसेस हो हैन। वर्क स्पेसमा जानुस्, त्यहाँनेरि रिसेट सेभ लेआउट भन्ने चाहिँ हुन्छ। यसमा रिसेट सेभ लेआउटमा गर्नु भने तपाईको रिस्टोर हुनेछ। र यदि तपाईले चाहिँ यसरी वर्क स्पेसमा गएर तपाईले कुनै आफ्नो नयाँ लेआउटलाई तपाईले सेभ गर्नु भएको छ भने यसरी सेभ अ न्यू वर्क स्पेस गर्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईले रिसेट लेआउट गर्दाखेरि चाहिँ तपाईको रिस्टोर हुने छैन। त्यसको लागि चाहिँ तपाईले चाहिँ सबभन्दा पहिला सुरु माइ डकुमेन्टमा जानुस्, त्यहाँनेरि एडोबमा जानुस् अनि यहाँ एडोब प्रिमियर प्रो भनेर तपाईले देख्न सक्नुहुनेछ। एडोब प्रिमियर प्रोलाई ओपन गर्नुस् अनि यसलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ AMER रिक्वेस्ट DB भनेर। तपाईले यो फाइललाई चाहिँ तपाईले यहाँबाट यसरी डिलिट गरिदिनुस् अनि प्रिमियर प्रोलाई फेरि एकचोटी क्लोज गरेर ओपन गर्नुस्। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको पुनः जुन तपाईले नयाँ इन्स्टल गर्दाखेरि तपाईको प्रिमियर प्रोको सेटअप हुन्छ नि त्यस्तोमा तपाईको फेरि ब्याक टु फ्याक्ट्री रिसेट हुनेछ। ल साथीहरु, आजको भिडियोमा यति नै। मैले यो भिडियोमा तपाईलाई सिकाएँ कि फोटोशपमा कुनै पनि आफ्नो टुल्सहरु चाहिँ मिसप्लेस भयो भने अथवा डिलिट भयो भने कसरी रिस्टोर गर्ने र इभन एडोब प्रिमियर प्रोमा पनि तपाईको टुल्सहरु अप्सन्सहरु चाहिँ मिसप्लेस भयो अथवा डिलिट भयो भने कसरी त्यसलाई फ्याक्ट्री रिसेट गर्ने भनेर सिकाएको छु। यो एकदमै तपाईलाई काम लाग्ने भिडियो हो साथीहरु। मन परेमा लाइक अवश्य गरिदिनु होला। म यस्तै एक भिडियो लिएर फेरि पनि आउने नै छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्स्क्राइब माइ च्यानल। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल।